हेलो साथीहरु, आज हामी CTEVT इन्ट्रान्स प्रिपरेशन भित्र केमिस्ट्री भित्र छौ, जसमध्ये आज हामीले सम इम्पोर्टेन्ट पोइन्टहरु कुराहरु यो लिएर आएको छौ। यो पढेर जानुभयो भने तपाईलाई पक्कै नै एकदमै हेल्प मिल्छ। यो धेरै पल्ट आइसकेको क्वेशनहरुलाई मैले हेरेर अनि त्यसपछि बुकबाट कलेक्ट गरेर ल्याएको छु। यहाँ हेर्नु, हामीले सबभन्दा पहिला आज के पढ्छौँ भने सम कम्पाउन्ड एन्ड देयर मोलिकुलर फर्मुला। यहाँ हामीले मोलिकुलर फर्मुला र जसलाई के नाम छ भनेर, के नामले चिनिन्छ भनेर हामीले पढ्छौँ। तपाईँले जस्तै के सोच्छ, ओलुमको मोलिकुलर फर्मुला के हो भनेर सोच्छ, या H2SO4 के भन्छ भनेर जसरी पनि सोध्न सक्छ। तपाईँ मात्रै के बुझ्नु पर्यो, ओलुमलाई H2S2O7 भन्छ भनेर याद गर्नु पर्यो। के अरे, ओलुमलाई H2S2O7 भन्छ, यानि मोलिकुलर फर्मुला हुन्छ भनेर याद गर्नु पर्यो। त्यस्तै के छ, फोलोस्फेयर उललाई के भन्छ, ZNO। के भन्छ, ZNO। जस्तै फस्फोरिक एसिडको के हुन्छ, H3PO4। के हुन्छ, H3PO4 फस्फोरिक एसिडको। अनि यो स्लेक ल्याम्पको के हुन्छ, क्याल्सियम हाइड्रोक्साइड CaOHको H2, यसलाई क्याल्सियम हाइड्रोक्साइड पनि भन्छ अनि स्लेक ल्याम्प पनि भन्छ। के भन्छ, स्लेक ल्याम्प क्याल्सियम हाइड्रोअक्साइड। अनि यो भयो सल्फ्युरिक एसिड, एकदम कमन हो यो। H2SO4 पनि धेरैपल्ट सोधेको, H2SO4 भन्छ सल्फ्युरिक एसिडलाई। के अरे, सल्फ्युरिक एसिडलाई के गर्छ, के भन्छ, H2SO4। यो लेख्नुहोस् अनि यो एकचोटि पढेर हुँदैन, दुई चारचोटि पाँचचोटि पढेपछि याद हुन्छ। अब यो रस्ट, हाम्रो हुन्छ नि आइरनमा खिया लाग्छ, त्यो कालो खिया, त्यो रस्ट, त्यसलाई इङ्ग्लिसमा के भन्छ, रस्ट। रस्टको मोलिकुलर फर्मुला के हो, Fe2O3। यो पनि एकदम इम्पोर्टेन्ट हो, रस्टको मोलिकुलर फर्मुला Fe2O3। अब कमन साल्ट, हामीले खाने नुन हुन्छ नि, त्यसको मोलिकुलर फर्मुला के हो, NaCl। यसलाई के भन्छ, हामीले सोडियम क्लोराइड पनि पर्छ, NaCl हो हाम्रो कमन साल्टको मोलिकुलर फर्मुला। कमन हाम्रो नुन केले मिलेर बनाएको हुन्छ, सोडियम र क्लोरिन मिलेर नुन बनेको हुन्छ। यो भयो अक्वा रेगिया। यो अक्वा रेगिया केलाई भन्छ भने, तिन पार्ट हाम्रो यो के छ, HCl तल लेखिया छ, हाइड्रोक्लोरिक एसिड भन्नाले HCl हुन्छ। कन्सन यो COn भनेको, COn सिकङ भनेको कन्सन्ट्रेसनवाला हाइड्रो के छ अरे, हाइड्रोक्लोरिक एसिड। तिन पार्ट हाइड्रोक्लोरिक एसिड कन्सन्ट्रेसनवाला र एक पार्ट HNO3। एक पार्ट HNO3 त्यो भइसकेपछि त्यो दुई मिलेर के भन्छ, अक्वा रेगिया भन्छ। अनि एट नम्बरमा नाइट्रोजन अक्साइड। यो नाइट्रोजन अक्साइड भन्नाले के भयो, N2O। नाइट्रोजन अक्साइड भन्नाले N2O भयो, जसलाई लाफिङ ग्यास पनि भनिन्छ। N2Oलाई लाफिङ ग्यास पनि भन्छ। यो पनि एकदम इम्पोर्टेन्ट हो, लाफिङ ग्यास ग्यासको हाम्रो मोलिकुलर फर्मुला के हुन्छ भनेर सोध्छ, त्यो भनेको N2O भयो। अनि नाइट्रोजन डाइअक्साइड भनेको NO2, दुईवटा अक्सिजन भएको लास्टमा नाइट्रोजन डाइअक्साइड। नाइट्रोजन ट्राइअक्साइड, अक्सिजन तिनवटा हुनु पर्यो ट्राइअक्साइड, तर N2O3 हुन्छ। यो याद गर्नु पर्यो, N2O3 नाइट्रोजन ट्राइअक्साइड। नाइट्रोजन पेन्टाअक्साइडको हुन्छ N2O5। तपाईँ सबै कम्पमा लेख्नुहोस्, पढ्नुहोस् अनि मात्रै हुन्छ, मैले भनेर हुँदैन। हाइड्रोक्लोरिक एसिडको के हुन्छ, HCl। यो त कमन हो, हाइड्रोक्लोरिक एसिडको HCl। अनि यो भइसकेपछि यति तपाईँले कमसेकम याद गर्यो भने यहीँबाट आउने धेरै चान्सेसहरू छ। यो त याद गरेरै जानु, अझै हुन्छ भने अझै गर्नुहोस्, तर यो त गर्नै पर्ने हुन्छ। अब सम इम्पोर्टेन्ट पोइन्टहरू अझै लेखेको छु। यो के को बारेमा, पिरियोडिक टेबलको बारेमा हो। पिरियोडिक टेबलको बारेमा सम इम्पोर्टेन्ट पोइन्ट लेखिदिएको छु, त्यहीँबाट हाम्रो क्वेसनहरू आउँछ। यहाँ हाम्रो एक नम्बरमा पोइन्टमा के छ, द मोडर्न, यो PT भनेको पिरियोडिक टेबल हो, मोडर्न पिरियोडिक टेबल वाज गिभन बाई हेनरी मोसेली। कसले हाम्रो यो मोडर्न पिरियोडिक टेबल कसले बनाएको छ, हेनरी मोसेलीले। कहिलेकाहीँ मात्रै मोसेली पनि हुन्छ, तर त्यसको पुरा नाम हेनरी मोसेली हो। मोसेली भए पनि त्यो त्यही करेक्ट आन्सर हुन्छ, त्यो बुझ्नुहोस्। अनि त्यसपछि दुई नम्बरमा, मोडर्न पिरियोडिक टेबलमा कतिवटा पिरियड हुन्छ, 7 पिरियड र 8 ग्रुप हुन्छ। त्यो पनि थाहा गर्नु, 7 पिरियड 8 ग्रुप। पिरियड केलाई भन्छ, यस्तो हाम्रो पिरियोडिक टेबलमा कतिवटा, 8 ग्रुप भन्नाले 8 ग्रुप, 1 2 3 4 5 6
सात आठ आठवटा ग्रुप छ अनि सातवटा पिरियड छ एक दुई तीन चार पाँच छ अनि सात आठ यस्तो हुन्छ हाम्रो पिरियोडिक टेबल यस्तै त हुन्छ होइन यो आठवटा हाम्रो यो भयो के भयो यो यस यसलाई भन्छ के यसलाई भन्छ पिरियड यति म गरिरहेको छु त्यो अनि योहरूलाई योहरूलाई एउटा भनेपछि यो सब हुन्छ फेरि यो पनि के भयो यो हाम्रो पिरियड यो पनि पिरियड यो पनि पिरियड गर्नु त एक दुई तिन चार पाँच छ सात आठवटा भयो त सातवटा मात्रै हुन्छ पिरियड सातवटा एक दुई तिन चार पाँच छ सातवटा पिरियड अनि आठवटा आठवटा ग्रुप एउटा ग्रुप दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा ग्रुप यसरी हुन्छ हाम्रो सातवटा पिरियड आठवटा ग्रुप अब तिन नम्बरमा जा मोडर्न पिरियोडिक टेबल बेस्ड अपन केमा हुन्छ बेस्ड एटोमिक नम्बरमा अटोमा जस्तै हाइड्रोजन हिलियम लिथियम यसरी नम्बरमा हामीले याद गरे हुन्छ नि त्यो हाइड्रोजन भनेको त एटोमिक नम्बर हाइड्रोजन हामीले सुरुमा किन याद गरेको थियो त्यो त्यसको एटोमिक नम्बर वान हो हिलियमको दुई हो त्यसैले याद गरेर हिलियम लिथियमको तिन हो त्यसरी हामीले याद गरेको छ भन्नाले हामीले के बेसमा रहेर के बेसमा रहेर एटोमिक नम्बरको बेसमा रहेर हामीले याद गरेको थियो यसले त्यसरी नै बनाएको छ त्यही हाम्रो एटोमिक नम्बर वाइज नै यो मोडर्न पिरियोडिक टेबल बनाएको छ अनि हाम्रो पहिलाको पुरानो पिरियोडिक टेबल के भएको थियो एटोमिक मास अनुसार बनाएको थियो यो मेन्डेलिभ्स भन्ने वैज्ञानिकले त्यसको नामै मेन्डेलिभ पिरियोडिक टेबल थियो मेन्डेलिभले बनाएको पिरियोडिक टेबललाई मेन्डेलिभ पिरियोडिक टेबल भन्छ यो पिरियोडिक टेबल हाम्रो यो मोडर्न पिरियोडिक टेबल भन्दा पहिला यही सबभन्दा पहिला बनाएको पिरियोडिक टेबल हो यसलाई मोडिफाई गरेर यो मोडर्न पिरियोडिक टेबल यो हेनरी मोसेलीले बनाएको हो त्यो बुझ्नुहोस् पहिला हाम्रो के को बेसमा हुन्थ्यो एटोमिक मासको बेसमा हाम्रो इलिमेन्टहरूको क्रम मिलाएको थियो अहिले अब के को बेसमा छ एटोमिक नम्बरको बेसमा अब हामी यति बुझिसकेपछि अब थोरै पिएच अफ सब्सटेन्स हामीले यो भ्यालुहरू याद गर्छौँ पिएच भ्यालुहरू के को कति पिएच भ्यालु हुन्छ पिएचको रेन्ज हाम्रो रेन्ज पनि बुझिहाल्नुहोस् रेन्ज हाम्रो जेरोदेखि चौधसम्म पिएचको रेन्ज हुन्छ भनेर बुझ्नुहोस् सातभन्दा यताको सातभन्दा कम छ भने एसिड भयो सातभन्दा धेरै छ भने बेस भयो ठ्याक्कै सात छ भने नेचुरल भयो त्यो पनि बुझिसक्नु भयो अब बुझिसकेपछि अब एचसिएल एचसिएलको पिएच भ्यालु 1.5 हुन्छ लेमन जुस हाम्रो लेमन जुसको पिएच भ्यालु 2.5 हुन्छ यिनीहरू के भयो एसिड हो सातभन्दा कम यहाँसम्म भन्नाले एसिड भयो यिनीहरू लेखेको नेचुरल हो यहाँ हेर्नुहोस् अनि त्यसपछि एप्पल एप्पलको पिएच भ्यालु 3 हुन्छ अनि चियु यसो फोर सोल्युसनको हाम्रो पिएच भ्यालु 5.5 हुन्छ बटर खाने बटरको पिएच भ्यालु 6 हुन्छ वाटर नेचुरल हो यसको 7 हुन्छ एनएसिएल सोल्युसनको पनि 7 हुन्छ हाम्रो मट्टी तेल केरोसिनको पनि 7 हुन्छ वाइन हाम्रो रक्सीको पनि 7 पिएच भ्यालु नै हुन्छ योहरू पनि याद गर्नुपर्ने कुरा अझै गरौँ म अझै अर्को दिन अझै लिएर आउँछु यस्तो पनि लिएर आउँछु अर्को अर्को हाम्रो धेरै सिकेरै जानुपर्ने अझै पनि बाँकी नै छ त्यो कुराहरू अर्को दिन गराउँला आजको लागि यतिकै थ्याङ्क यू फर वाचिङ